वर्ड एरोमाबाट डिराइभ गरेको हो। एरोमेटिक एरोमाको मिनिङ हुन्छ स्वीट स्मेलिङ, प्लिजेन्ट स्मेलिङ, स्वीट फ्रेग्रेन्स हामी भन्छौं। एरोमाको मतलब ग्रीकमा जुन एरोमा वर्ड युज हुन्छ त्यसले के भन्छ, ग्रीक भाषाको मतलबलाई हामी नेपाली भाषामा चेन्ज गर्ने भने हामीलाई मन पर्ने किसिमको सुगन्ध भएको, स्मेल भएको। अनि त्यसैको बेसिसमा यो एरोमेटिक हाइड्रोकार्बनलाई भन्दाखेरि के भनिन्छ भन्दाखेरि यस्तो अर्ग्यानिक कम्पाउन्ड जो चाहिँ प्लान्टबाट, यस्तो एरोमेटिक कम्पाउन्ड जो चाहिँ प्लान्टबाट एक्सट्र्याक्ट गरेको छ र जसमा प्लिजेन्ट स्मेल छ, हामीलाई मन पर्ने किसिमको स्मेल छ भने त्यस्तो कम्पाउन्डले हामी एरोमेटिक कम्पाउन्ड भन्छौं भनेर भनिन्छ। मलाई लाग्छ एकजना अझै पनि 11 को इन्ट्री गरे, मैले झट्टै नामै नपढिकन गर्दिए। जो यसमा अहिले 11 को छौ क्लास तिमीहरूले छोड्ने है, तिम्रो अहिले म्याथ भइराखेको होला। हाम्रो केमिस्ट्री क्लास 8:50 मा हुन्छ, टाइमहरु र ध्यान दिएर इन्ट्री गर्ने। यस्तो अर्ग्यानिक कम्पाउन्ड जो चाहिँ प्लान्टबाट झिकेको छ, प्लान्टबाट निकालेको हो र जसमा प्लिजेन्ट स्मेल छ भने त्यसलाई हामी एरोमेटिक कम्पाउन्ड भन्छौं। सुरुमा यो थियो एरोमेटिक कम्पाउन्डको कन्सेप्ट। त्यसपछि बिस्तारै स्टडी बढ्दै गएपछि के थाहा पाइयो भने एरोमेटिक कम्पाउन्ड्सहरुको स्ट्रक्चरमा यो जुन हामी जसलाई बेन्जिन भन्ने गर्छौं, एरोमेटिक कम्पाउन्ड्समा जुन हामी बेन्जिन यहाँनिर ड्रो गर्ने गर्छौं, यो बेन्जिन, त्यो बेन्जिन स्ट्रक्चर कमन पायो। यो बेन्जिन स्ट्रक्चर हाम्रो यहाँ म फेरि बनाउँदै छु। यो स्ट्रक्चर भएकै कम्पाउन्डहरु त्यो बेला पाइयो। जस्तो यो बेन्जिन छ, ठूलो या सानो जे भए पनि यो स्ट्रक्चर कमन थियो। जस्तै दुईवटा बेन्जिनलाई म यहाँ जोड्न गइरहेको छु, अझै तीनटा बेन्जिनलाई यस्तो यो जुनसुकैमा हेर हाम्रो बेन्जिन वाला स्ट्रक्चर कमन छ, तीनटा जुटेको छ। अझै पनि हुन्छ जिगज्याग भएको, तर जो बेन्जिन वाला छ। यति मात्रै होइन, हाम्रो सिधै बेन्जिनमा केही एक्स्ट्रा ब्रान्च भएको, जस्तै मानौ यहाँ CH3 भएको, यस्तो पायो। अनि उनले के गेस गरे भन्दाखेरि एरोमेटिक कम्पाउन्डमा यो स्ट्रक्चर कमन छ, बेन्जिन स्ट्रक्चर। अनि बेन्जिनलाई एउटा उपाधि दिइहाल्यो। के दियो भन्दाखेरि बेन्जिन इज द प्यारेन्ट एरोमेटिक हाइड्रोकार्बन। यसको मतलब हो बेन्जिनबाट नै बाँकी सबै बनेको, बिना बेन्जिन स्ट्रक्चरको अरु केही हुँदैन भनेर कन्क्लुजन गरिदियो। त्यसपछि फेरि अझै स्टडी हुँदै गयो। मान्छे भनेको हामी कहिले पनि स्टप, हाम्रो इच्छा रुकिहाल्ने भन्ने किसिमको छैन। अनि फेरि अझै स्टडी गर्दै गयो। गर्दै जाँदाखेरि के पायो भने यो कम्पाउन्डहरुको जस्तो प्रोपर्टी भएको अरु पनि कम्पाउन्ड छ जसमा बेन्जिन रिङै छैन। जस्तै एउटा हामी यहाँ लेख्ने हो भने यो कम्पाउन्ड जसमा एउटा मात्रै डबल बन्ड छ र एउटा चार्ज छ, आयनिक छ, यसमा हाम्रो एरोमेटिक माथिको जस्तो प्रोपर्टी जुन छ। अझै हेर्दाखेरि यो कम्पाउन्ड जसमा बीचमा एउटा नाइट्रोजन आइदिएको छ, यसमा पनि हाम्रो यो पखाइ छ। यो बीचमा नाइट्रोजन भइदिएको छ, यसमा पनि माथिकै जस्तो कम्पाउन्डको प्रोपर्टी छ। अनि त्यसपछि के गरे भने एरोमेटिक कम्पाउन्डलाई दुई क्लासमा डिभाइड गरिदियो। जसमा बेन्जिन रिङ छ त्यसलाई भन्यो बेन्जिनवाइड, बेन्जिनवाइड्स, र जसमा यो रिङ छैन त्यसलाई भन्यो नन बेन्जिनवाइड्स।
यो दुई क्लासमा डिभाइड गरिदियो। अब यो बेन्जोनोइड्स भन्ने बित्तिकै हाम्रो बेन्जिन जस्तो स्ट्रक्चर भएको, त्यसैले हामी यसको इक्जाम्पल लेख्नु पर्यो भने यो बेन्जिनलाई यहाँ मेटाइदिन्छौँ हामी, किनभने बेन्जिन त सेपरेट भइ नै हाल्यो। बेन्जिन जस्तो स्ट्रक्चर बियर गर्नेलाई हामी बेन्जोनोइड्स भन्छौँ। यति इन्ट्रोडक्टिभ पार्ट लेखौँ, त्यसपछि प्रिन्सिपलको कुराहरू गर्छु। तिमीहरू एकचोटि रिडिङ गर्दै जाने। The word aromatic is derived from Greek word aroma, which means sweet smelling. The organic compounds which are extracted from plant and have pleasant smell are called aromatic hydrocarbon. Benzene is the parent aromatic hydrocarbon, but there are some other compounds which also possess properties like benzene, so aromatic compounds यसपछि तल लेख्ने है, यसपछि compounds are classified as, त्यसपछि classified अलिकति यहाँ हाम्रो एड compounds यहाँ माथि नै लेखिदिएको छु, classified as benzenoids. अब benzenoids भनेको हामीले लेखिराख्नु पर्दैन, बेन्जिन लाइक स्ट्रक्चर कन्टेनिङलाई हामी बेन्जिन जस्तो रिङ भएकोलाई बेन्जिनोइड भन्ने, त्यो हामी लेख्नु पर्छ। डाइरेक्ट इक्जाम्पलको कुरा गर्छौं। र नन बेन्जिनोइड भने बेन्जिनको स्ट्रक्चर नभएको। माथि एकचोटि सेन्टेन्स रिडिङ गर, यिनीहरूको म नाम लेखिदिरहेको छु, त्यसपछि फेरि केही भन्छु।
ल यहाँ अलिकति अब फेरि सुनौ, यहाँ सुनौ। यो जुन स्ट्रक्चरहरू लेखेको छु, जस्तै तिमी बायोलोजीमा पढ्छौ, हायर लेभलमा केमिस्ट्रीमा पनि जाँदाखेरि यो दुईटा बेन्जिन जुटेको ठाउँमा यहाँ माथिबाट, या बोटनीमा 11 मा पनि पढेको होला, डिफरेन्ट त्यो पार्ट सेक्सन काटिसकेपछि यसरी बेन्जिन रिङहरू जोइन भएको यस्तो स्ट्रक्चरहरू हामी पढेको हुनुपर्छ। फेरि यहाँबाट यो जाइलम फ्लोएमहरू बनाउँदाखेरि यस्तो बनाएको हुन्छ। त्यसरी धेरै बेन्जिन रिङहरू जोइन भएको पनि हुन्छ, त्यस्तो धेरै हुन्छ। तर मैले यहाँ लिमिटेड दुईटा मात्रै लेखेको छु, किन भन्दाखेरि अब यो बताउनलाई मात्रै गरेको, त्यो सबैको नाम रटिराखेर साध्य हुँदैन। र यस्तो धेरै ग्रुपहरू अट्याच भएकोलाई हामी कमन नेमलाई नै, यिनीहरूको आइपिएसी नेम यति झन्झटिलो हुन्छ कि कमन नेम को हिसाबले नै यिनीहरूको नोमेनक्लेचर गर्ने गरिन्छ। यसमा केही सब्स्टिट्युएन्ट आयो भने यसैमा गरिन्छ। तर जोस यो जानकारीको लागि मात्रै मैले लेखेको। हामी यसमा यो एउटा एक्जाम्पल मात्रै याद राख्ने, मेबी पहिला पनि सायद युज गरेको छ भने यो टलिन, या त्यसमा तिमी अर्को एक्जाम्पल राख्न सक्छौ, फिनोल जुन रटमा बनेको थिए, एनिलिन, बेन्जल डिहाइड, त्यस्तो त्यस्तो एक्जाम्पल राख्न सक्छौ। तर एक भन्दा बढी बेन्जिन रिङ हुन्छ भनेर देखाउनलाई मैले दुईटा एक्स्ट्रा एक्जाम्पल लेखेको छु, न्याफ्थलिन, एन्थ्रासिन। अब एउटा जीके जस्तो गर्ने हिसाबले पढ्छौ भने पढ्ने, नत्र भने पढ्नु कम्पल्सरी छैन। माथिको पनि यो सबै सेन्टेन्सहरू जस्ट एउटा इन्ट्रोडक्टरी पार्ट हो, रट्नै पर्छ भन्ने छैन। केही पढाउँदाखेरि त्यसको बेसिक भूमिकाहरू बाँधेको, कसरी कसरी डेभलप भयो। तलको पनि हाम्रो हेर्ने हो भने अलिकति यो पाइरिडिन भन्ने कस्तो फर्मुला छ, बेन्जिन रिङ बनाएर कुनै एउटा कार्बनको ठाउँमा नाइट्रोजन राख्यो भने त्यसलाई भन्छ पाइरिडिन। यो कहिलेकाहीँ हाम्रो रियाक्सनहरू पढ्दाखेरि एज अ क्याटालिस्ट युज गरिराखेको हुन्छौँ, त्यसैले यो हामी पढ्ने भने पढ्ने, नत्र यो हामी इक्जाम्पल रट्नै पर्छ भन्ने छैन। अर्को छ फ्युरान, 5 वटा कार्बन, यो 4 वटा कार्बन र एउटा अक्सिजन, 5 वटाबाट एटमबाट बनेको रिङ छ। यो हाम्रो जुन हामी नर्मल प्याटर्नमा साइक्लिक कम्पाउन्डको नाम लेख्ने गरेको छौं, त्यही यो साइक्लो, यो नभएको भए हामी यतिलाई भन्न सिकिसकेको छौं। यसलाई भन्छौँ हामी साइक्लोप्रोपेन। यसमा एउटा बन्ड आइदियो भने साइक्लोप्रोपिन, अनि यहाँ साइक्लोप्रोपिन, प्रोपिन, त्यसमा जसरी मिथाइल इथाइल हामी गर्थ्यौं त्यसै गरी साइक्लोप्रोपिनाइल, साइक्लोप्रोपिनाइल, त्यसपछि क्याटायन गरेको छ। यो नोमेनक्लेचर हाम्रो प्याटर्नको छ। नन बेन्जोनाइड कस्तो हुन्छ त्यसको जानकारीको लागि यो लेखेको। जस्ट एकचोटि पढ्ने, ध्यान राख्ने, रट्नै पर्छ भन्ने टेन्सन नलिने। यो एउटा हामी रट्ने, यो पटक पटक आउँछ हाम्रो टलिन। ल यसको स्क्रिनशट लियाला। यति चाहिँ लिटरल थ्योरेटिकल पार्ट छ। त्यसपछि हामी एरोमेटिक हाइड्रोकार्बनमा प्रिन्सिपल र अरू केही कुराहरू पढ्नुपर्छ, त्यतातिर हामी लाग्छौं। स्क्रिनशट लियाला। भयो स्क्रिनशट? भइसकेपछि मेसेजमा लेखिदिनु, मलाई लाग्छ भइसकेको होला। सोनु पटेल, के छ सोनु पटेल? मेसेज लेख। सोनु केही छ भने मेसेज लेख फटाफट, टाइम छैन हामीसँग, 4 मिनेट जति मात्र मैले हेरेको थिएँ। 3 मिनेट अब छैन। ल सोनुको छैन। स्क्रिनशट भइसक्यो हैन? यसपछि हामी यो जुन थ्योरेटिकल कन्सेप्ट थियो कि प्लान्टबाट नै झिकेर लिएर आएको, अब प्लान्टबाट लिन त लिए, तर मेरो निर घरमा या ल्याबोरेटरीमा जब ल्याएर राखिदिन्छ कसैले त्यो एक्सट्र्याक्ट, त्यो केमिकललाई, त्यो हेरेर हामी भन्न सक्दैनौं यो प्लान्टको हो कि माइन्डबाट निकालेको। त्यसपछि यो जबसम्म हामी स्टडी गर्दैनौं, मानव फर्मुला दिइहाल्यो, फर्मुला दिएको छ, सामान छ भने मानव म सुँगिहाल्छु, उसले भनिदियो कि प्लान्टबाट लिएको छ, या मेरो सामनेमै प्लान्टबाट एक्सट्र्याक्ट निकाल्यो, अनि त्यो केमिकल सुँगेर हेरे स्मेल छ, अनि मैले गेस गरेको होइन यो एरोमेटिक हुनुपर्छ भनेर भने। तर यदि मलाई केमिकल दिनुको साटो, प्लान्टबाट झिकेको दिनुको साथै यस्तो फर्मुला लेखिदिएको छ भने कसरी थाहा पाउने यो प्लान्टबाट थियो कि थिएन, कि माइनबाटको थियो? अनि यो फेरि अहिले अप्ठ्यारो रहि नै हाल्यो एरोमेटिक हाइड्रोकार्बनको लागि। त्यसपछि हकेल्स भन्ने साइन्टिस्टले, आइरिक हकेल भन्ने साइन्टिस्टले एउटा रुल बनायो।
त्यो रुलको बेसिसमा हामी फर्मुला हेरेर डिटरमाइन गर्न सक्छौं यो कम्पाउन्ड एरोमेटिक हो कि होइन, यो कम्पाउन्ड एरोमेटिक हो कि होइन। र त्यो हकेल्स रुलदेखि नै हामीले मेहनत गरेर अलि पढ्नुपर्छ। त्यो हकेल्स रुल अगाडिको हायर पनि जाँदाखेरि बारम्बार युज भइरहेको छ। हकेल्स रुलले के भन्छ भने, अलिकति मात्रै बताउँ, फेरि भोलि तीबाट स्टार्ट गर्छु। एरोमेटिक हुनको लागि हकेल्स रुलले के भन्छ भने, एरोमेटिक हुनको लागि सबभन्दा पहिला त कम्पाउन्ड साइक्लिक स्ट्रक्चरको हुनै पर्छ। ओपन चेन वाला कुनै हालतमा एरोमेटिक हुँदैन। त्यसपछि उसले भन्छ प्लानर हुनुपर्छ। प्लानरको मतलब के हो भन्ने हो भने, जस्तै मसँग यो एउटा डायरी छ, यो डायरीलाई म बोर्डमा यसरी राखेको छु भने, यो प्लानर भयो। यसलाई म यसरी उचालेर राखिदिन्छु भने यो प्लानर भएन। किन? यसको चारवटा कर्नर एउटा प्लेनमा छ, दुईटा कर्नर माथि छ। अनि हकेल्स रुलले भन्छ एरोमेटिक हुनको लागि कम्पाउन्ड प्लानर हुनुपर्छ, साइक्लिक हुनुपर्छ। नन प्लानर स्ट्रक्चर ड्रो गर्दाखेरि जस्तै मैले भर्खर देखाए जस्तै यस्तो देखाइदिन्छु। यसको मतलब हो यो दुईटा पार्ट जुन छ प्लेन भन्दा माथि छ, यो चारवटा पोर्सन प्लेनमा छ। त्यो सँगसँगै 4n + 2 डिलोकलाइज्ड पाई इलेक्ट्रोन्स हुनुपर्छ। डिलोकलाइज पाई इलेक्ट्रोन हुनुपर्छ। अब यो 4n + 2 र डिलोकलाइज के यो भोलि गरौँला न, के भन्छ सन्डे गरौँला, भोलि झन् ब्याक छ। यसलाई तीबाट कन्टिन्यू गर्छौं। आज यतिकै राखौं। हामीसँग आधी मिनट जति बाँकी छ होला। कसैलाई केही सोध्नु छ भने भनिहाल तबसम्म, किनभने एक दिनको ग्याप छ, यो सब बिर्सिहाल्छौँ। सन्डेबाट हकेल्स रुलबाट फेरि स्टार्ट गर्छु।